एकदमै निष्पक्ष रूपमा आज हाम्रो माझमा बसेर उहाँहरूले सिक्किमका जति पनि राजनैतिक दलहरू हुनुहुन्छ, पोलिटिकल पार्टिजहरूको अगाडि राख्नुहुनेछ कि सिक्किममा स्पेसली यो एपिसोडको मार्फत अन्टरप्रिनरसिप डेभलपमेन्टको लागि के हुनपर्ने, यो कुरा हामी राख्नेछौँ। यहाँ अन्टरप्रिनर्स हुनुहुन्छ, पहिला हामी सुरु गर्नेछौँ कि जति पनि घोषणापत्रमा लेखिएको छ यो घोषणापत्रको मार्फत हामीले के चाल पाएको छौँ भने चाहिँ सम्पूर्ण घोषणापत्रमा चाहिँ एउटा स्किम अथवा ल्याउने कुरा मात्रै होइन, तर उहाँहरूलाई एउटा यति पैसा दिने हो है, यति वर्षमा यो खालको पैसा दिने हो, यो महिनामा यस्तो खालको इन्कम दिने हो, अथवा डिफ्रेन्ट डिफ्रेन्ट स्किम ल्याएको छ र सम्पूर्ण बेरोजगारलाई रोजगारमा परिणत गर्न, बेरोजगारहरूलाई हामी एउटा सरकारी चाकरी दिने पनि यो मेनिफेस्टोमा पार्टिजहरूले आफ्नो कुरा राख्नुभएको छ। तर कहीँ न कहीँ गएर काम दिइहाल्ने, पैसा दिइहाल्ने है, एउटा इन्कम जेनेरेट गरिदिइहाल्ने कुराले चाहिँ कहीँ न कहीँ गएर चाहिँ सिटिजन्सलाई चाहिँ गभर्मेन्टमा बेसी डिपेन्डेन्ट गराएको जस्तो लाग्दैन भन्ने कुरा पनि उठ्छ। त्यसै क्रममा सायद त्यो सम्पूर्णको प्रब्लम्स अथवा इस्युजको सल्युसन चाहिँ अन्टरप्रिनरसिप हुन जान्छ। यहाँ मसँग हुनुहुन्छ भूपेन्द्र गुरुङ, एन्ड एन्टरप्रिनर हुनुहुन्छ। पहिला जस्तो प्रकारले राजनीतिक दलहरूले है मेनिफेस्टोसमा लेख्नु भएको छ कि बेरोजगारलाई हटाउनुको निम्ति चाहिँ रोजगार प्रदान गरिनेछ अथवा सरकारी चाकरी दिनेछ, एज एन अन्टरप्रिनर के गभर्मेन्ट जब मात्रै चाहिँ सल्युसन हो? सी फर्स्ट अफ अल द्याट्स अ भेरी अभियस एन्सर, एकदमै होइन। सरकारले दिएको जागिर मात्रै चाहिँ अब हामीले रोज्नु हुँदैन। एन्टरप्रिनर्सहरूले पनि जस्तो प्रकारले हामीले आफ्नो आफ्नो क्षेत्रमा जस्तो जब्सहरू हामीले निकालिरहेको छौँ, त्यसमा पनि हामीले जतिजनालाई जब दिन्छौँ उहाँहरूलाई हामी स्किल्स पनि सिकाउँछौँ, प्लस एट द सेम टाइम जुन चाहिँ उहाँहरूको रिइम्बर्समेन्ट इन टर्म्स अफ स्यालेरी दिन्छौँ त्यो पनि आई थिङ्क इट्स एट पावर विथ वाट एडोकले टिचर्सहरूले जुन चाहिँ पाउँदै थियो हामीले पनि इनिसियली, बिकज आजको दिनमा एउटा नर्मल सस्टेन नर्मल लाइफ सस्टेन गर्नुको लागि मिनिमम पनि 12 to 15,000 रुपिस पर मन्थ त हुनै पऱ्यो। अब जुन चाहिँ ग्याङटक जस्तो जग्गामा जहाँ चाहिँ तपाईँको एक्सपेन्स अफ लिभिङ इज सो हाई, यतिको त मिनिमम हुनै पऱ्यो। स्पेसली वी टकिङ अबाउट अल दोज पिपल जो चाहिँ ग्रेजुएट पास भएको छ, मास्टर्स गरिसकेको छ है, त्यस्तो मान्छेहरूको लागि चाहिँ अब तपाईँले सरकारी जागिरमा हेर्नुभयो भने अब सरकारले जुन चाहिँ जब दिन्छ द्याट इज एट पावर विथ योर क्वालिफिकेसन, बट द स्यालेरी डजन्ट रियली जस्टिफाई वेन यु इनिसियली जोइन। तर प्राइभेट सेक्टरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ वी गिभ स्यालेरी अर वी गिभ इन्सेन्टिभ्स अर वी गिभ अल दोज पर्क्स डिपेन्डिङ अपन देयर स्किल्स, डिपेन्डिङ अपन देयर ट्यालेन्ट एन्ड अल्सो देयर क्वालिफिकेसन। सो हाम्रोमा त्यो डिफ्रेन्स छ, हामी त्यो हिसाबले दिन्छौँ र सरकारले पनि दिन्छ होला, तर इनिसियली अब एउटा मासलाई दिँदाखेरि चाहिँ फेरि एउटा कन्सोलिडेट गरेर नै दिनु पऱ्यो, त्यसमा अलिकति काहीँ न काहीँ त तलमाथि हुन्छ हुन्छ। सी हामीले सबैलाई जानकारी भएका छ कि लाइक सिक्किममा एउटा अनइम्प्लोइमेन्ट एउटा ठुलो मुद्दा भएर गइरहेको छ, तर अनइम्प्लोइमेन्ट हटाउनु छ कि गभर्मेन्ट जबमा मात्रै हामी सीमित बस्ने हो भन्नेमा पनि प्रश्न चिन्ह लाग्छ। तर एकपट्टि काहीँ न काहीँ गएर सबै राजनीतिक दलहरूले अन्टरप्रिनरसिपलाई एउटा महत्त्व दिइरहेको छ, अर्कोपट्टि फेरि उहाँहरूले सरकारी चाकरी सबैलाई दिने भन्दा गएर काहीँ न काहीँ एउटा पोलिटिकल हिपोक्रेसी भन्ने कुरा आउँछ हाम्रो माझमा, जहाँनिर चाहिँ के भन्न खोजेको एउटा कन्फ्युजनको स्टेट ल्याउँछ। यहाँ हामीसँग एउटा अन्टरप्रिनर हुनुहुन्छ, तपाईँले जस्तो प्रकारले सिक्किममा भइरहेछ वान साइड अन्टरप्रिनरसिप छ, अर्को साइडमा सबै राजनीतिक दलले सरकारमा आएपछि गभर्मेन्ट जब मै दिन्छु भन्नुहुँदैछ, त्यसले गर्दाखेरि चाहिँ तपाईँ केसमा महत्त्व दिनुहुन्छ, अन्टरप्रिनरसिप इज द फ्युचर या गभर्मेन्ट जब पाएपछि चाहिँ यस सिक्किमको फ्युचर एकदमै सेक्योर भएर जान्छ, कस्तो प्रकारले हेर्नुहुन्छ? What I think is like obviously government job ma kati jana student to pass out garcha garisakera their main motive is to get a government job. Government job ma definitely lot of good positions are there where they want to make the government itself a very improvised government and a very effective government, right? But then at the same time entrepreneurship is a very different aspect as a whole where it's not dependent on the government. Yeah, the entrepreneurship lays up and niche, what happens is like you, it's like, you know, it's like you get to experience yourself as like, you know, what you really wanted to do. Yeah, and it's a different market as a whole. So obviously entrepreneurship is a different aspect as well as the government job is a different aspect. So it's a So both are good. I would say both the government job as well as the entrepreneurship both are good. It depends on what you want to really But jasto prakar le chai rajnitik dal le chai jasto mass ma government job dinchu bhandai cha telle gora sikkim ko future cha kati ko secure garcha
See, right now only there is a lot of problems happening. There were like, you know, people who were working for the upcoming entrepreneurs, startups and all, yeah, who have got a job in one family, one job thing. So what happened is all the people who were working with these entrepreneurs have left their work in those startups, and those working with those entrepreneurs have left it and they have gone to working with the government. So that is definitely hampering for the entrepreneurs as well. So like you said, it's a very confusing state. They are saying about we will give a job to every each and everyone in one family ma. At the same time, entrepreneurship like any push got this. So they will have to definitely differentiate that sector, like to differentiate gonu parcha. It is a big question. Like jani ro hamile sajilai prakarle aile kati jana le bhancha sahuliyat mate haina tara appointment letters pani ghar ma aipugcha bhanne euta sthiti aayeko cha ra प्लस अपोइन्टमेन्ट लेटर्स घरमा नै पुर्याइदिन्छु भन्ने पनि सायद थुप्रै राजनीतिक दलहरूले आफ्नो मेनिफेस्टोमा लेखिरहेका छन्। कहीँ न कहीँ गएर हाम्रो सोसाइटी, जुन चाहिँ सिक्किमी सोसाइटी वान अफ द मोस्ट प्रोग्रेसिभ सोसाइटी भनिन्छ सिक्किम इन्डियामा नै 44 इयर्स एउटा यङ स्टेट भनेर हामीले चिनिरहेछौँ, हाम्रो सिक्किमको सिटिजन्सलाई बेसी आशै र साथैसाथ कम्पिटेन्ट नबनाएको चाहिँ हामीलाई लागिरहेको छ भन्ने त्यो कुराहरू हामीले सायद जनसाधारणमा सुनिरहेछ। प्रज्ञा, तपाईँ एउटा वुमेन अन्टरप्रेनर हुनुहुन्छ, तर लेट्स नट टक अबाउट वुमेन अन्टर, लेट्स नट बी ब्रिङिङ अप जेन्डर हियर, तर ओभरअल हेर्दाखेरि चाहिँ जस्तो प्रकारले आज सिक्किमको सन्दर्भमा अन्टरप्रिनरसिप वान साइडमै राखिरहेको छ है, एकपट्टि गभर्मेन्ट जब पनि दिँदैछ, फेरि हाम्रो मान्छेले गभर्मेन्ट जब पाउनमै बेसी ट्राई गर्छ, अन्टरप्रिनरसिपमा जाँदैछ, फेरि गभर्मेन्टमा त्यो रेभेन्यू जेनेरेट गर्ने पनि साथ सिक्किम एउटा सानो स्टेट भएको कारणले एउटा लिमिटेसन छ, रेभेन्यू पनि जेनेरेट नगर्न सक्ने तर फेरि गभर्मेन्ट जब पनि खोज्ने, द एन्टायर भार चाहिँ गभर्मेन्टमाथि लाग्छ, त्यसलाई गभर्मेन्टले ट्याकल गर्नु साह्रो पर्छ। अन्टरप्रिनरसिप इज द सल्युसन, वाट यु हेभ टु से अबाउट द्याट? Definitely, entrepreneurship is the solution. Also, entrepreneurship ma, yota freshness tha, yota creativeness tha, tyo no dholos. Government job ma, I've seen so many of my friends who are graphic designer, animators, abo UDC, LDC gornu hundaicha. So that creativeness, the progressive state ma chha chaina. Also saying that, hamro jati pani yo manifesto ra, jaha pani sunda kheri chhe, youth-centric bhanera ra, purai kura chaldaicha. Youth-centric ma te bhaya ra, haina, कम्युनिटी सेन्ट्रिक हुनु पर्यो, हामी सँगै अगाडि बढ्नु पर्यो, वेदर बी इट गभर्मेन्ट जब अर एन्टरप्रेनरसिप, बट अब वी सुड नट बी टु डिपेन्डेन्ट अन द गभर्मेन्ट, वी हेभ टु बी सेल्फ रिलायन्ट, त्यो कन्फिडेन्सले चाहिँ अगाडि बढ्नु पर्यो। सो योर सजेसन टु वर्स द गभर्मेन्ट इज लाइक लेट्स एक्सप्लोर मोर अन्टरप्रिनरसिप रादर देन गभर्मेन्ट जब। डेफिनेटली, फर स्योर, फर स्योर। अलराइट, जब अन्टरप्रिनरसिपको कुरा आउँछ गभर्मेन्ट जबको कम्पेरिजन मात्रै नगरौँ, तर वेन इट कम्स टु द पोइन्ट लाइक जहाँनिर चाहिँ हामीले थुप्रै मेनिफेस्टोस पढ्दाखेरि चाहिँ लाइसेन्स सजिलोसँगले पाउने प्रावधानहरू बनाइनेछ भन्ने कुराहरू छ है, फन्ड्स दिने कुराहरू छ, स्किम्सहरू अगाडि ल्याउनु हुँदैछ, तर कहीँ न कहीँ गएर चाहिँ एउटा अन्टरप्रिनरसिपको कुरा गर्नुपर्दा चाहिँ लाइसेन्स पाउनुमा मात्रै के हामी सिक्किम चाहिँ अन्टरप्रिनरसिप लिमिटेड हुन्छ कि हाम्रो अन्टरप्रिनर चाहिँ सिक्किममा मात्रै बसेर बिजनेस गर्ने अन्टरप्रिनर हुने कि नेसनल लेभलमा गएर पनि त्यो लेभलमा पनि आफ्नो व्यवसायलाई अगाडि बढाउने अन्टरप्रिनर हुने? हामीसँग यहाँ रिवज छेत्री हुनुहुन्छ, हि इज वान अफ द प्रमिनेन्ट फेसेस इन द सिक्किमी सोसाइटी वेन इट कम्स टु अन्टरप्रिनरसिप। रिवज, थुप्रै कम्प्लिकेसन्स छ सिक्किममा इन टर्म्स अफ अन्टरप्रिनरसिप है, तपाईँ कम्पनी एक्टको कुरा गर्नुहोस्, तपाईँ लाइसेन्स कसरी पाउने त्यो कुरा गर्नुहोस्, यदि सिक्किमको लमा प्रब्लम छ भने पनि त्यो ल किन सल्भ नभएको छ भन्ने पनि थुप्रै प्रब्लम्सहरू छ, एउटा इको सिस्टम पनि क्रिएट हुँदैछ, तर यु एज एन अन्टरप्रिनर यङ एजमा तपाईँ पस्नुभयो, डिफिकल्टिज फेस गर्नुभयो, सो वाट आर यर सजेसन्स टुवर्ड्स द गभर्मेन्ट इन टर्म्स अफ क्रिएटिङ द्याट अन्टरप्रिनरसिप इको सिस्टम इन द स्टेट? मेरो सजेसन चाहिँ आई थिङ्क इट्स भेरी क्लियर द्याट स्टार्टअप पोलिसी इज रिक्वायर्ड, किनभने जब तपाईँले जुन चाहिँ भन्नुभयो लाइसेन्सहरू भन्नुभयो, हामीले अब 3 इयर्सको एउटा फ्री पिरियड दिएर एउटा अन्टरप्रिनरले स्टार्ट गरेर 3 इयर्ससम्म चाहिँ विदाउट लाइसेन्स चलाउनु सक्ने भनेर तपाईँ निकै स्टेटले त्यो एडप्ट गरिसकेको छ होइन, त्यो चाहिँ अब हामीले अरू पोलिसी नभए अरू एक्टमा हालेर गर्नु सक्दैन यो कुरा, यो कुरा चाहिँ हामीले एउटा छुट्टै अब एउटा स्टार्टअप पोलिसी बनाएर, किनभने तपाईँले जुन चाहिँ भन्नुभयो रेजिस्ट्रेसनदेखि लिएर अब धेरै अब किनभने नाउ अन्टरप्रिनरसिप हेज अलरेडी बिकम अ बिगर सब्जेक्ट होइन, तपाईँले डिफ्रेन्ट मेनिफेस्टोमा पढ्नु भयो भने अन्टरप्रिनरसिपलाई अहिले धेरै
किनभने तपाईँको लास्ट इलेक्सनमा अन्टरप्रिनरसिप भनेपछि तपाईँको त्यो वर्डै युज भएको थिएन, तर यो इलेक्सनमा तपाईँको अन्टरप्रिनरसिप इट्स आई थिङ्क द मोस्ट युज वर्ड अहिले सबै इलेक्सन क्याम्पेनमा, सबै पोलिटिकल क्याम्पेनमा अन्टरप्रिनर र युथलाई चाहिँ अन्टरप्रिनरसिपसँग जोड्ने कुरा हुँदैछ. तर एउटा हाम्रो मेन कुरा चाहिँ एउटा स्टार्टअप पोलिसी चाहिँ हामीलाई अहिले चाहिएको छ होइन, किनभने एउटा पोलिसी छैन भने हामीले त्यो एउटा त्यो लेभलमा कामै गर्नु छैन. र गभर्मेन्ट चाहिँ अब एज अ फेसिलिटेटर एउटा पोलिसी बनाइदियो भने चाहिँ हाम्रो जुन चाहिँ एउटा जर्नी हुँदैछ अन्टरप्रिनरको अलिकति सजिलो हुन्छ भन्ने चाहिँ मेरो आशा छ. तपाईँले यो लाइसेन्सको कुरा गर्नुहुँदैछ, आज तपाईँको आफ्नो कम्पनी छ, डिस्पाइट लट अफ सर्कमस्टेन्सेस डिफिकल्टिज एउटा कम्पनी तपाईँले रेजिस्टर गर्नुभयो, सिक्किमकोमा एउटा अन्टरप्रिनर स्यान्डविच भएको छ, कम्पनीज एक्ट 1961 कम्पनी एक्ट 2013 बिचमा अन्टरप्रिनर स्यान्डविच भएको छ, रेजिस्टर बाहिर गरेर सिक्किममा काम गरिरहेछ, बट स्टिल पनि कहीँ न कहीँ गएर चाहिँ गभर्मेन्ट ह्याज टु लुक इन टु द म्याटर कि कहिलेसम्म चाहिँ हाम्रो अन्टरप्रिनर्स चाहिँ बाहिर गएर कम्पनी रेजिस्टर गर्ने. कुनै पनि राजनीतिक दलको मेनिफेस्टोस पढ्नुहोस् एक्सेप्ट अ फ्यु, कसले पनि कम्पनी एक्टको कुरा गरेको छैन राइट. र वाट वुड बी यर सजेसन, वाट वुड बी यर सजेसन टुवर्ड्स द गभर्मेन्ट विच इज गोइङ टु कम इन दिस आफ्टर दिस इलेक्सन. आई थिङ्क तपाईँले हेर्नुभयो भने अब जुन चाहिँ पेसमा एउटा अब अन्टरप्रिनरसिप बढिरहेको छ होइन, तपाईँको अलमोस्ट सिक्किमभरि हेर्नुभयो भने तपाईँको वी हेभ मोर देन आई थिङ्क 5,000 डिफ्रेन्ट अन्टरप्रिनर्स होइन, तपाईँको नभनेको पनि हजारवटा कम्पनी बाहिर रेजिस्टर भएर बिजनेस यहाँ गर्दैछ. अब यसमा चाहिँ एज अ गभर्मेन्ट नभए एज अ मेरो अन्टरप्रिनर सबसे दुःख लाग्दो कुरा चाहिँ आइएम कन्ट्रिब्युटिङ इन अ डिफ्रेन्ट स्टेट, क्यों मेरो ट्याक्सहरू डिफ्रेन्ट स्टेटमा जाँदैछ, मेरो जुन चाहिँ पनि मेरो ग्रोथ हुँदैछ अ डिफ्रेन्ट स्टेट इज इन क्यासिङ अल द ग्रोथ होइन. यो चाहिँ अब मलाई पनि लाग्छ कि हामीले मेरै अब सिक्किममा हामीले रेजिस्टर गर्नु सक्यो भने चाहिँ जुन चाहिँ अहिले हाम्रो स्ट्यान्डिङ कम्पनीज एक्ट छैन त्यो चाहिँ हामीले अब कि अब किनभने हामी पोलिसी लेभलमा हामीले केही गरेर चाहिँ रेजिस्ट्रेसन सिक्किममै गऱ्यो भने आई थिङ्क द्याट ह्याज टु बी द वे फरवर्ड. किनभने अहिले तपाईँको योभन्दा 5-6 इयर्स अगाडि तपाईँको सबै जुन चाहिँ अन्टरप्रिनर्सहरू थियो स्टार्टअप थियो सिक्किमभित्र मात्रै थियो होइन, तर अहिले सबै कुरा चेन्ज भइसकेको छ, इन्टरनेट आयो, तपाईँले यु क्यान बी एक्रस द ग्लोब स्टेइङ इन सिक्किम होइन. त्यो हुनु कारणले चाहिँ हामीले चाहिँ एउटा स्यान्डिङ एउटा कम्पनीज एक्ट छ भने चाहिँ एउटा इन टर्म्स अफ गभर्मेन्ट रेभेन्यू भयो, इन टर्म्स अफ कन्ट्रिब्युसन हाम्रो युवाहरूले एउटा त्यो चाहिँ ब्याक स्टेटमा दिनुसक्छ, र कम्पनीज एक्ट चाहिँ हामीलाई जरुरी छ अब. र उहाँले जुन चाहिँ एउटा पर्टिनेन्ट कुरा निकाल्नुभयो, सिक्किमको अन्टरप्रिनर्स बाहिर गएर कम्पनी रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ अल द ट्याक्सेस एन्ड अल द रिकग्निसन इज बिन टेकन बाई द अदर स्टेट जहाँनिर हाम्रो अन्टरप्रिनर्सहरूले चाहिँ कम्पनी रेजिस्टर गर्नुभएको छ. त्यो कहीँ न कहीँ गएर चाहिँ जुनै पनि राजनीतिक दलले यदि फ्युचरमा गभर्मेन्ट फर्म गर्छ भने द फर्स्ट पोइन्ट वुड बी अन्टरप्रिनरसिप सँगसँगै चाहिँ कम्पनीज एक्टलाई चाहिँ कसरी समाधानमा ल्याएर अग्रिमेन्टमा ल्याएर चाहिँ हाम्रो सिक्किमको यङ अन्टरप्रिनर्सलाई सपोर्ट गर्ने, द्याट वुड बी द बिगेस्ट क्वेसन. र कम्पनीज एक्ट छोडेर पनि दे आर सो मेनी इस्युज लाइक वी निड टु लुक इन टु. हामी यहाँ उहाँबाट जान्नेछौँ कि वाट वुड बी यर सजेसन, तपाईँको सजेसन के हुनेछ, लाइक मेनिफेस्टो त लेखियो नि पार्टीहरूले है, तर कहीँ न कहीँ गएर चाहिँ अन्टरप्रिनरसिपमा सायद बेसी फोकस गरेको छैन है, किनभने हामीले पनि पढ्यौँ 3-4 पोइन्ट छ, स्किम्स ल्याउँदैछ है, त्यो ठिकै छ, तर पनि एउटा प्र्याक्टिकल कहीँ न कहीँ गएर प्रब्लम छ. र तपाईँको सजेसन के हुन्छ जो पनि सरकार 2019 आउँछ, जुनै सरकार आए पनि अब हाम्रो जस्तै इन्टरप्रेनरसिपलाई इम्पावर गरिदियोस् अनि अब फ्युचरमा गएर इन्टरप्रेनर जुन चाहिँ छ हाम्रो त्यो चाहिँ राम्रो भएर जाओस् त्यही चाहन्छु म चाहिँ. तपाईँ तपाईँको जस्तो ब्याकग्राउन्ड तपाईँ अन्टरप्रिनरसिप एक्सप्लोर गरिरहनु, तपाईँ जस्तो युवाहरू छ है, कहीँनिर तपाईँले पाउनु भएको छ जसले चाहिँ अन्टरप्रिनरसिप एक्सप्लोर गर्ने इच्छा छ तर केही एउटा सिस्टममा सायद त्यो आइडिया नभएको प्रब्लम्स भएको कारणले गर्दाखेरि उहाँले नलिएको एक्जाम्पल्सहरू पनि पाउनु भएको छ तपाईँले? हजुर, मैले यस्तो एक्जाम्पल्स धेरै पाएको छु किनभने मैले कति मान्छेहरू देखेँ, कति अब हामी जस्तो युवाहरू देखेँ जो चाहिँ लाइक वान्ट टु बी एन एन्टरप्रेनर, बट प्रब्लम चाहिँ के छ भन्दाखेरि उनीहरूकोमा जस्तै फाइनेन्स हुँदैन, उनीहरूले अब लाइक लो बजेटमा पनि एउटा सानो कुरा स्टार्ट गर्छु भन्दा स्टार्ट गर्नु सक्दैन किनकि उनीहरूकोमा फाइनेन्स छैन, अन्त त्यही भएर चाहिँ उनीहरू अलिकति ब्याकवर्ड भएको, अन्त मतलब उनीहरू अलिकति अगाडि बढ्न सकेको छैन. सो देयर लाइज अ प्रब्लम जहाँनिर अन्टरप्रिनर्स सायद हुन चाहने, अन्टरप्रिनरसिप एक्सप्लोर गर्न चाहने तर कहीँ न कहीँ गएर हिचकिचाइरहेछ बिकज दे आर सम प्रब्लम्स द्याट निड्स टु बी एड्रेस्ड बाई दि पोलिटिकल पार्टिज हु आर एक्चुली कन्टेस्टिङ दिस इलेक्सन अफ 2019. मेरो यहाँ लेफ्टमा हुनुहुन्छ सिद्धार्थ सिरोया, हि इज अ भेरी यङ अन्टरप्रिनर है, उहाँ रेसिडेन्ट
सेल सर्टिफिकेट होल्ड गर्ने एउटा व्यक्ति हुनुहुन्छ सिक्किमको, उहाँले थुप्रै कुराहरूले उहाँले अहिले एउटा यङ एजमा एक्सप्लोर गरिरहनु भएको हुन्छ। यसमा अन्टरप्रिनरसिप एक्सप्लोर गर्नुमा डोमिसाइल होल्डरको मात्रै सिक्किमको डेभलपमेन्टमा कन्ट्रिब्युसन हुँदैन, द्याट्स अ फ्याक्ट। इन फ्याक्ट एउटा सत्य कुरा हामीले बुझ्नुपर्छ, लाइक सिक्किम इज डोमिसाइल होल्ने सब्जेक्ट होल्डर हुनेको मात्रै सिक्किमको डेभलपमेन्टमा भागीदारीता हुँदैन। रेसिडेन्सियल सर्टिफिकेट सायद अरू अन्य व्यक्ति व्यक्तित्वको पनि जसले सिक्किममा बसेर बिजनेस गर्दैछ उहाँहरूको पनि सिक्किमको डेभलपमेन्टमा भूमिका हुन्छ र उहाँहरूलाई पनि एउटा समेटेर हिँड्न पर्ने राजनीतिक दलहरूले त्यो पनि कुरा हेर्नुपर्छ। तपाईँ एउटा रेसिडेन्स सर्टिफिकेट होल्डर हुनुहुन्छ, एज एन अन्टरप्रिनर सिक्किमको डेभलपमेन्टमा वाट आर द निड्स एन्ड वाट आर यर सजेसन टुवर्ड्स द गभर्मेन्ट? टेकिङ इट अन द वे कि तपाईँले भन्नुभयो आइ एम अ रेसिडेन्सियल सर्टिफिकेट होल्डर, आई वाज बोर्न एन्ड ब्रट अप इन सिक्किम। अब एक टाइम हुनुहुन्थ्यो कि वेन सिएम सरले आफै हाम्रो अनरेबल सिएम सरले भन्नुभयो कि अपार्ट फ्रम बाइङ ल्यान्ड्स इन द रुरल लाइक अर्बन एरियाज आरसी होल्डर्स आर लायबल टु डु मेनी थिङ्स लाइक ट्रेड लाइसेन्स लिनु अन्त अरू अन्य कुराहरू। अब आजको डेटमा एक्सक्युज मी हामी अगाडि बढ्दै जान्छ, वी टेक करेज, हामी अगाडि बढ्छ, अगाडि बढेर वी प्लान समथिङ, प्लान गरेर हामी डिपार्टमेन्टकोमा जान्छ रिगार्डिङ बी इट लाइसेन्स अर कुनै अदर कुराहरू पनि, वी गो टु डिफ्रेन्ट डिपार्टमेन्ट्स। अब त्यहाँ आरसीको कुरा जहिले आउँछ नि इट्स लाइक फर्स्ट प्रिफरेन्स त इट इज डेफिनेटली फर डोमिसाइल होल्डर्स अफ सिक्किम, तर वेन इट कम्स टु आरसी त्यहाँनिर अलग अलग नोटिफिकेसन्सहरू भनेर हामीलाई अलग्गै छुट्याइदिन्छ। त्यो अलग्गै छुट्याएर त्यो हामीलाई भन्छ कि होइन तपाईँ अब फर एक्जाम्पल मसँगै भएको मोटर भेहिकल डिपार्टमेन्टमा कि तपाईँ होइन युआर आरसी होल्डर अन्त तपाईँलाई बिपिएल तपाईँ बिपिएल क्याटेगोरीको भयो भने मात्रै तपाईँको कुरा अगाडि बढिन्छ, होइन भने त्यो कुरा अगाडि बढिँदैन। अब इट इज अ भेरी सिम्पल फ्याक्ट कि बिइङ इन टु एन्टरप्रेनरसिप अर बिइङ इन टु यु नो द आरसी क्याटेगोरी मेनी मेनी लाइक 95% पिपल आर देयर जो चाहिँ अब तपाईँको दोज डोन्ट कम अन्डर द्याट बिपिएल क्याटेगोरी। अब आई थिङ्क देयर आर फ्यु सच मोर एक्जाम्पल्स, तपाईँ ट्रेड लाइसेन्स लिनु जाँदाखेरि पनि आरसीलाई अलग्गै साइडमा छुट्याएर राखिदिन्छ। नाउ द्याट इज वान थिङ द्याट सुड बी सबसाइडेड एन्ड इट सुड बी गिभन टु अस अल्सो, लाइक हामीलाई पनि अपर्च्युनिटी दिनुहोस् न बिकज वी आर अल्सो अ पार्ट अफ सिक्किम। हामी पनि कहीँ अगाडि बढ्नु जाँदाखेरि वी डोन्ट से कि हामी यताबाट आएको उताबाट आएको, वी जस्ट से वी आर सिक्किमेज एन्ड वी आर पार्ट अफ दिस स्टेट। अन्त हामीले सिक्किमलाई अगाडि बढाउँदाखेरि सिक्किमको आउने नेताहरूले पनि हामीलाई हेरेर अगाडि बढाउनु हेर्नुपर्छ। सो द्याट इज वान थिङ। सो उहाँले भने चाहिँ आरसी हुनेहरू पनि एक्चुली काहीँ न काहीँ गएर सिस्टम ह्याज टु बी रिचेक्ट कि कस्तो प्रकारले हुन्छ एउटा अन्टरप्रिनरसिपलाई प्रमोट गर्ने, बिकज एज वी अल नो द्याट यो सत्य कुरा हो, एउटा तितो सत्य हो जहाँनिर चाहिँ गभर्मेन्ट जब इज नट ओन्ली द सल्युसन, अन्टरप्रिनरसिप इज द सल्युसन। सिक्किमको ओभरअल डेभलपमेन्टमा गभर्मेन्ट जब ठिकै छ, आफ्नो ठाउँमा ठिकै छ, तर कहीँ न कहीँ गएर अन्टरप्रिनरसिप विल प्ले अ भाइटल रोल टु टेक सिक्किम टु अ डिफरेन्ट लेभल। देविका गुरुङ आशय बनाउने कुरा हुन्छ नि कहीँ न कहीँ गएर है, हाम्रो मान्छेलाई साह्रो डिपेन्डेन्ट बनाउँदैछ, जुनै पनि मेनिफेस्टो पढ्नुहोस् घरमै आइपुग्ने कुराहरू छ, अझै स्किम्स त झन् कति बनेको छ सबै मैले मेनिफेस्टोजहरू पढेँ, आशय बनाउँदैछ। तपाईँ एउटा स्ट्रगल गरेर एउटा अन्टरप्रिनरसिपमा एउटा आइडेन्टिटी क्रिएट गरिसक्नु भएको छ, वाट इज यर से राइट नाउ अन्टरप्रिनरसिप सिक्किमलाई अहिले जनसाधारणमा एउटा वेब चलिरहेछ कसरी हेर्नुहुन्छ? आशय बनाउनु इम्पोर्टेन्ट हो कि अन्टरप्रिनरसिप एक्सप्लोर गर्नु इम्पोर्टेन्ट? मलाई लाग्छ कि आशय बनाउनुभन्दा चाहिँ अन्टरप्रिनरसिपलाई एक्सप्लोर गर्नुपर्छ, बट सिक्किममा चाहिँ यस्तो हुँदैछ कि अन्टरप्रिनरसिप चाहिँ एउटा वी आर फर्स्ट जेनेरेसन अन्टरप्रिनर्स है, अन्त अहिले बिस्तारै बिस्तारै माथिल्लो भागलाई मात्रै छुँदै जाँदैछ, गाउँ बस्तीमा राम्ररी पसिसकेको छैन अन्टरप्रिनरसिप। एन्ड अन्टरप्रिनरसिप चाहिँ अहिले चाहिँ के छ भने फेसन जस्तो पनि हुँदैछ, के भएन के गभर्मेन्ट जब पाइनँ म अन्टरप्रिनर हुन्छु। एन्ड त्यो चाहिँ आई थिङ्क स्पेसली रुरल एरियाजतिर, किनभने गान्तोकको नानीहरू अलिकति भए पनि पढालेखा भएर बाहिरको दुनियाँ अलिकति बेसी देखेर उहाँले बुझ्नुहुन्छ के गर्नुपर्छ गर्नुपर्छ, तर चाहिँ अन्टरप्रिनरसिप चाहिँ सिक्किममा चाहिँ अहिले लास्ट अप्सन भइरहेको छ, वाइ क्यान नट इट बी द फर्स्ट चोइस। अन्त त्यो चाहिँ गाउँ बस्तीमा जाँदाखेरि चाहिँ अन्टरप्रिनरसिप चाहिँ के भन्छ मान्छेले बिजनेस भन्छ, एन्ड देयर इज अ थिन लाइन बिट्विन बिजनेस एन्ड अन्टरप्रिनरसिप। एन्ड अर्को चाहिँ देयर इज अ भास्ट डिफरेन्स बिट्विन अन्टरप्रिनरसिप एन्ड कन्ट्र्याक्टरसिप है, र हाम्रो नानीहरू चाहिँ
त्यही एउटा क्याटेगोरीमा फल गरेँ, कन्ट्र्याक्टर भएर पनि अन्टरप्रेनरै हो भन्दै गरेको हुन्छ. सो आई थिङ्क अन्टरप्रेनरसिप निड्स मोर ड्वेलिङ. एन्ड हामीले अन्टरप्रेनरसिपलाई किन फोकस पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जब क्रिएट मात्रै होइन, अन्टरप्रेनरसिपले चाहिँ मोर जब क्रिएटर्सलाई पनि क्रिएट गर्छ. किनभने अन्टरप्रेनर यस्तो गभर्मेन्ट जब पायो भने उहाँ त्यतिकै बस्यो, त्यसमा सीमित भयो, त्यसमा रिटायर हुनुभयो. तर मेरो अन्डरमा पाँचजना गर्नुहुँदैछ, भोलिको दिन त्यो पाँचजनाले आफ्नो पनि थाल्नु सक्नुहुन्छ, उस उहाँको अन्डरमा पाँचजना थाल्नु. यु आर नट ओन्ली क्रिएटिङ जब्स, यु आर क्रिएटिङ मोर जब क्रिएटर्स. कम्पिटिसन हुन्छ, बट आई थिङ्क मोर देन कम्पिटिसन हामीले चाहिँ त्यसलाई चाहिँ प्रतियोगिता होइन सहभागिता भनेर हेऱ्यौँ भने चाहिँ हामी अघि बढ्न सक्छौँ. सो द्याट्स वाइ इट इज भेरी मच इम्पोर्टेन्ट कि अन्टरप्रेनरसिपलाई वी निड टु ड्वेल नट ओन्ली अस इभन द पोलिसी मेकर्स एन्ड त्यो माथि माथि मात्रै अन्टरप्रेनरसिप भनेर चाहिँ हुँदैन. वाट सो फार अहिले यो इलेक्सन आउन आँटेको छ, अहिलेसम्म चाहिँ कस्तो कस्तो च्यालेन्जेस छ अन्टरप्रेनर्सले फेस गरेको, एन्ड वाट इज योर सल्युसन? अहिलेको त मेन च्यालेन्जेस टु रियली अन्डरस्ट्यान्ड वाट इज अन्टरप्रेनरसिप. हाम्रो लागि इट्स जस्ट अ हाइफाई ल्याङ्ग्वेज मात्रै भइरहेको छ, राइट? वी जस्ट लभ टु से अन्टरप्रेनर्स, वाट इज इट इन रियल? एउटा मेन च्यालेन्ज चाहिँ त्यो, किनभने हामीले आफूले आफ्नो अन्टरप्रेनरसिप स्किल्स छ भने पनि हामीले बुझ्न सकेको छैनौँ. सो आई थिङ्क वान थिङ इज इम्पोर्टेन्ट इज एउटा अन्टरप्रेनरसिप युनिभर्सिटी या कलेज जस्तो के खोलियो भने एकदमै राम्रो हो. किनभने बाहिरतिर गुवाहाटीतिर हेर्नुहोस् अन्टरप्रेनरसिपको कलेजै छ, एन्ड सानोदेखि नै उनीहरूलाई याद हुन्छ है. एन्ड मेन फोकस, मेन अहिलेको सोल्युसन चाहिँ मेन प्रब्लम चाहिँ अन्टरप्रेनरसिप बुझ्नु नै हो, किनभने हामीले बुझिसकेकै छैनौँ. So that is the main problem. त्यो बुझेपछि चाहिँ त्यहाँबाट पछि चाहिँ अरू पढावहरू आउँछ. एब्सोल्युटली. सो मोर गभर्मेन्ट जब्स मिन्स मोर बर्डन अन द गभर्मेन्ट, मोर अन्टरप्रेनर्स मिन्स मोर अपर्च्युनिटिज, एन्ड प्लस यु आर कन्ट्रिब्युटिङ ब्याक टु द स्टेट अफ सिक्किम. सो आई गेस द्याट्स अ भेरी पर्टिनेन्ट पोइन्ट जहाँनिर हामीले फोकस गर्नुपर्छ. करिश्मा इज हियर, अन अन्टरप्रेनर, र सी स्किम्स सबैको मेनिफेस्टोसमा लेखेको छ होइन, तपाईँ स्किम बिना नै तपाईँले एउटा अन्टरप्रेनरसिपलाई एक्सप्लोर गर्नुभयो. कहीँ न कहीँ हाम्रो सिक्किमी सिटिजन, वी आर नट ओन्ली ब्लेमिङ द गभर्मेन्ट अर एन्ड ब्लेमिङ द पार्टी एनी टाइम, सिटिजनले पनि त्यो कहीँ न कहीँ गएर दे हेभ नट रियलाइज दि एक्ज्याक्ट एक्सप्लोर गर्दाखेरि कति एभेन्युज अन्टरप्रेनरसिपको थ्रुबाट एक्सप्लोर गर्नुभयो. एन्ड लाइक तपाईँले स्टार्ट गरेर यहाँसम्म आउनुभयो, यो रिमार्क अर यो पोइन्ट आई वन्ट टु नो इज लाइक अन्टरप्रिनरसिप एक्सप्लोर गरेपछि चाहिँ टु वाट एक्सटेन्ट हामीले सेक्योर, हामी मात्रै हुनसक्छौँ होइन तर अरूलाई पनि सेक्योर गर्न सक्छौँ. अहिले चाहिँ मैले के हेरिरहेको छु भने हाम्रोमा एउटा इन्डिभिजुअली वी आर प्रोग्रेसिङ एज एन इन्डिभिजुअल, डेफिनेटली एभ्री वान अफ अस आर प्रोग्रेसिङ इन आवर ओन लाइन अफ वर्क, बट वेन इट कम्स टु वर्किङ इन अ कम्युनिटी or helping others in terms of in times of need, that is where I think we are a bit lacking, you know. And that's why we try and have a community of people wherein we support each other, and we try and help each other as much as possible. But that cannot be done if we are just in a small scale. So when you're talking about development and progress beyond what you've already established yourself as, that also comes with a lot of factors, you know, plays a very important part in all of this. So a lot of things, like right now, let's say a lot of importance has been given to the service sector, because tourism, of course, hospitality being one of our you know, bread and butter for majority of us over here. But what I would also like to, you know, touch upon is what about the products? We do not have, if we see out here also, we do not have indigenous production of products over here that we can say that this is made in Sikkim. This is, so there are a lot of things that, you know, we are only focusing on one sector, or we are only focusing on small things, but there is a bigger gamut of things that people need to also concentrate on. How do we help and support our own entrepreneurs in various you know, enterprises that there is, be it product or be it services? So I think it's very important for all of us to work together. And it's very important to not pull each other's leg and say, you know, this is this and she's only there or he's only there because of certain factors and all of that. But I think we should take a lot of inspiration from people, you know, like youngsters,
everywhere across the world, I think we need to like learn from them as to how they work in team. I think that's what's very important for us, especially like to work in team is what's gonna take us beyond what we've already done. So it's like yadi kunai pani state develop huncha bhane it's because of the government and of course the entrepreneur. Because like government jobs hamile ekdamai nakarnu parcha bhanne haina government jobs pani ekdamai competent jo euta competitive face garera waharu poscha bhane I am dead sure the government and the system will be perfect for the overall general citizens. Last point everyone, गभर्मेन्ट जब भनेपछिकै गभर्मेन्टमाथि एउटा हामी डिपेन्डेन्ट टोटली हुन्छौँ तर तपाईँहरू आफ्नो आफ्नो अन्टरप्रिनरसिपमा यु आर नट जस्ट हेल्पिङ युर सेल्स बट यु आर कन्ट्रिब्युटिङ ब्याक टु द स्टेट एज वेल. सो भूपेन, हाउ मेनी इम्प्लोइज यु हेभ एट सो फार एन्ड लाइक हाउ इज इट हाउ वाट सेटिस्फ्याक्सन यु गेट लाइक यु नो कि तपाईँले आफै पनि एउटा अपर्च्युनिटी क्रिएट गर्नु हुँदैछ कसैको निम्ति. Apparently we have almost around 11 faculties in the academy section. Magazine ma tapaiko 4 jana 5 jana cha. Then we have counseling services where they almost around so altogether approximately around 20. So when we see that you know we are actually guiding them, we are mentoring them, and at the same time they are actually getting reimbursed in terms of a pretty good salary. They get motivated, obviously, ultimately in the end it boils down to how much they are making every month. So that is one biggest motivation factor. So they're coming in every day with a very, you know, huge energy. So it makes us feel pretty good, and we just feel it's just the beginning, and we would love to expand and do more in this sector. If we would get more support from the government, which is so crucial, I think we would be able to do this in all the 4 districts very soon. And very soon, in near future, maybe in the entire Northeast as well. That is what we feel. Absolutely. I appreciate that. You are into clothing brand Kokiva. How many lives have you positively affected? We have a very small team in Gangtok. I would say 4 to 5 of us. But then we have a very big team in factory unit. So there we have almost 15 to 20 of them every month, keeps on changing, you know, from the labor to transportation, and we have a big team over there. So as a whole, you can say 25 to 30. Absolutely. So you are a young entrepreneur. Presently, kati jana cha tapasanga aile? Currently with me, there are 8 employees that are working with me, but I don't call them employees actually. They are a part of my team. So yeah, currently there's that much. Devika, you're working with the women in the rural areas of Sikkim. So kati janako life la tapale affect gari saknu bhayo, and you have economically to a certain extent strengthened their economic status. Life ta abile hamro employees ko mate haina, I think throughout products we have touched each and every life. Kinabani they know from where the product is coming and who made it, right? And economically bhanum bhane chai we have been able to support 13 such women, and what I feel good is 13 ko under ma pani dui jana hununcha jo like afno under ma pani acha dui jana lai waha le employ garaunu bhako cha. So all together I think that makes 13 14 15 16 17. Rivats, how many employees and how many lives you have been like playing a pivotal role in creating an entrepreneurship ecosystem? Manifestos aisayeko cha hai. How many employees have you generated, employment in fact, you have generated so far? Like, if you see a bigger picture, because we are working with lots of drivers, and from, I think, when we started in 2013 with around 2 drivers, not from Sikkim, from Shillong, and right now, just in Sikkim, now it's not about increasing the number of drivers, but what we want to do is increase the income. So we started with around maybe in back in 2013 or 14 we had around maybe a driver would earn a 10 days or 5 days or 4 days per month service, but right now we have increased February, like there were so many drivers who almost did in Sikkim, which is off season in Sikkim, and they almost did 24 days of service out of 28 days. And I think we want to grow in that scale. Like in terms of driver, right now in Sikkim, just talking in Sikkim, we have around talking about all the vehicles, we will have around 130 who is working with us, and
I would like taking this a bigger perspective, we have also grown in terms of partnership and all. So an in-house team we have around 13 in Gangtok, but right now we have created a model where people can work from home. And right now we are already exploring places like Kerala and Himachal to scale ourselves. So that we all total we have 26 in terms of core team. But in terms of driver, we have already scaled to more than 1,200 registered across Northeast, out of which around 400 to 500 drivers each month get a minimum income of more than 50 to 60,000. That's a huge number. Last, Karishma, how many employees? I have about 20. But since I deal in hospitality, so that means that I work with the drivers, I work with a lot of agents around. So indirectly, I work with a lot of people. So 20 would be my core team. All right. So thank you guys so much. I'm sure like our main intention and main motive about having the discussion is like as a part of the People's Manifesto is like, यदि कुनै पनि बुदाहरु चाहिँ यदि यो जति पनि पोलिटिकल पार्टीजहरुको मेनिफेस्टोमा छुटिएको छ भने चाहिँ यो डिस्कोर्सको थ्रुबाट हामी तपाईलाई भन्न चाहन्छौ कि दिस इज व्हाट एक्चुअली द पीपल वान्ट्स यु नो मेनिफेस्टो राजनीतिक दलहरुले बनाउँछ कसरी बनाउँछ के कारण कस्तो प्रकारले बनाउँछ त्यो हामीलाई थाहा छैन तर सिक्किम क्रोनिकलको माध्यमबाट हामी तपाईहरुको अगाडि व्हाट आर द नीड अफ एन आर इन डिफेन्स सेक्टर आज हामीले अन्टरप्रिनरसिपको मात्रै कुरा गरेको छ यस्तो प्रकारले हामी थुप्रो बुद्ध अथवा थुप्रो इस्युजहरूलाई पनि हामी अगाडि लिएर आउनेछौँ र साथैसाथ सिटिजन्स अफ सिक्किमको डिमान्ड के छ सो एट द एन्ड उहाँले जति पनि कुरा भन्नुभयो कि स्टार्टअप पोलिसी हुनु जरुरी छ साथैसाथ सिक्किममा टुरिज्म पोलिसी हुनु पनि जरुरी छ र साथैसाथ सिस्टममा सायद कुनै पनि राजनीतिक दल सरकारमा आएपछि सिस्टममा फेरबदल भएर द प्रोसेस हेज टु बी भेरी भेरी इजी वेदर द्याट बी कम्पनीज एक्ट or whether that be registration under the Sikkim Shops and Commercial Establishment Act 1983. Or tesro prakarko issues haru chha jun chai ma sayad rajniti dal haru le tei kura lai ekdamai chintan ra manan garnu parne chha. Yestai bishayma hamii yestai prakarko discussions haru liyera aune nai chhau. Tei din jel samma garnu ni Sikkim Chronicle follow gardai garnu hola. Thank you.